श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्राण वल्लभ प्राण प्रियतम अक्षराती धामधनी अनि उनी अक्षराती धामधनीका अति लाडला प्यारा सुन्दर साथी, यहाँहरू सबैको रूढी चरण कमलमा सर्वप्रथम त मेरो तर्फबाट कोटि कोटि प्रेम प्रणामजी स्वीकार्नुहोस्। प्रणामजी। र सुन्दर साथी श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित साप्ताहिक सत्सङ्गमा आज हामी उपस्थित भएका छौँ र कार्यक्रम सञ्चालन गर्नमा अलिकति ढिलो भएकोमा यहाँलाई क्षमा चाहन्छौँ। र सुन्दर साथी हजुरहरूलाई सम्पूर्ण सुन्दर साथी जति पनि हामीसँग जुम मार्फत जोइन हुनुहुन्छ, साथै फेसबुक लाइभ श्रवण गरिराख्नु भएको छ, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई श्रीराजीको आह्वानद्वारा सुरुवात गर्न गइरहेको छु। र श्रीराजीको आह्वान गरिदिनु हुनका लागि म रेकु सुन्दर साजी हामीसँग युएसएबाट जोइन हुनुहुन्छ। उहाँ यदि मलाई सुनिराख्नु भएको छ भने हजुरले कृपया भिडियो अन गरिदिनु होला। रेकु धन सुन्दर साजी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी। सुन्दर साजी आउनुहोस्। आदरणीय सुन्दर साजी रेकु धन सुन्दर साजीद्वारा श्रीराजीको आह्वान गरेर आजको यस साप्ताहिक सत्सङ्ग हामी सुरुवात गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। बन्धो सतगुरु चरण को करुधनी सुप्रेम प्रणाम, अशुभ हरण मंगल करण धनी श्री देव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज शुभ नाम, तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय। आओ जीवाला मारे गे, आओ जीवाला मारे गे, आओ जीवाला मारे गे, आओ जीवाला मारे गे। एक लड़ी पर देश माँ, एक लड़ी पर देश माँ, मुनि मुखी ने कहाँ चाल्या, मुनि मुखी ने कहाँ चाल्या, आओ जीवाला मारे गे, आओ जीवाला मारे गे। मुनि होती नींद लड़ी, मुनि होती नींद लड़ी, तमें सूती मुँह की कराते, तमें सूती मुँह की कराते, जागे जोता प्यूं जी न पासे, जागे जोता प्यूं जी न पासे, पछे तो था से परवाते, पछे तो था से परवाते, आओ जीवाला मारे गे, आओ जीवाला मारे गे। कल कलीने काउच तमणे, कल कलीने काउच तमणे, आओ जो आणे खीणे, आओ जो आणे खीणे, मारा मनना मनोरथ पूरा जो, मारा मनना मनोरथ पूरा जो, श्री इंद्रावती लागे चरणे, श्री इंद्रावती लागे चरणे, आओ जीवाला मारे गे, आओ जीवाला मारे गे, आओ जीवाला मारे गे। बोलो श्री प्राणनाथ प्यारे की जय, सर्वे सुंदर साथ की जय। प्रणाम जी। प्रणाम प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय।
सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय सुन्दर साजी र कुन्दर सुन्दर साजीलाई हामीलाई श्रीराजीको आह्वान गराइदिनु भएकोमा। र सुन्दर साजी, हामी श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित साप्ताहिक सत्सङ्गमा छौँ, जहाँ हामी वाणी गायन र वाणी चर्चाद्वारा सत्सङ्ग कार्यक्रमलाई अगाडि बढाउने गर्दछौँ। र सुन्दर साजी, हामी आत्माको खुराक लिनको लागि यहाँ भेला भएका छौँ, जुमको माध्यमबाट भए पनि। र हामी देश विदेशबाट सम्पूर्ण सुन्दर साजीहरू जोइन भएका छौँ। र हामी आउनुहोस् अब भने हामी एक मन भएर अक्षराती धामधनीको चरण कमलमा आफ्नो सुर्तालाई पुर्याउँ। र आउनुहोस् अब भने हामी एउटा भाव श्रवण गर्नेछौँ। र त्यस पछाडि हामी समाज बालकृष्ण सुन्दर साजी हाम्रो धर्म प्रचारक हुनुहुन्छ। यदि उहाँ हामीलाई चर्चा श्रवण गराउन सक्नुहुन्थ्यो भने हजुरले कृपया भिडियो अन गरिदिनु होला। हुन्छ। अब भने हामी एउटा वाणी भाव श्रवण गर्नेछौँ र त्यस पछाडि भने हामी बालकृष्ण सुन्दर साजीबाट वाणी चर्चा श्रवण गर्नेछौँ। र अहिलेलाई भने एउटा वाणी भाव राखिदिनु हुनका लागि म इन्द्रावती सुन्दर साजीलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। इन्द्रावती सुन्दर साजी, मलाई सुनिराख्नु भएको छ भने हजुरले एउटा वाणी प्रस्तुत गरिदिनु होला। प्रणाम जी। यूं जानो त्यों रखो, धनी तुम्हारी में। ज्यों जानो त्यों रखो, धनी तुम्हारी में। एक कहने को भी न कछु, कहा कहूँ तुमसे। एक कहने को भी न कछु, कहा कहूँ तुमसे। ज्यों जानो त्यों रखो, धनी तुम्हारी में। कछु कछु दिल में उपजत, सो भी तुम ही उपजावत। कछु कछु दिल में उपजत, सो भी तुम। दिल बाहर भीतर अंतर, सब तुम ही हक जानत। ज्यों जानो त्यों रखो, धनी तुम्हारी में। ज्यों जानो त्यों रखो, धनी तुम्हारी में। बीच फरामोशी के तुम आए सूरत बदल। पहचान क्यों कर सकूं इन बाजुद की अकल। ज्यों जानो त्यों रखो, धनी तुम्हारी में। ज्यों जानो त्यों रखो, धनी तुम्हारी में। जानो तो राजी रखो, जानो तो दलगी। जानो तो राजी रखो, जानो तो दलगी। या पाग करो हादी पना, या बैठाओ माहे तक से। ज्यों जानो त्यों रखो, धनी तुम्हारी में। ज्यों जानो त्यों रखो,
पिया धनी तुम्हारी में। मामत कहे मैं हक की, खोल मगज मुसाफ कलाम, और हक कलाम कौन खोल सके, जो मिल चौदे तबक तमाम। ज्यों जानो त्यों रखो धनी तुम्हारे में। एक ने को भी न कछु, कहा कहूँ तुमसे, ज्यों जानो त्यों रखो पिया धनी तुम्हारी में। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। प्रणाम जी। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। जो जानो त्यो रखो धनी तुम्हारी में। अत्यन्तै मिठो भाव रहेको थियो सुन्दर साजी। इन्द्रावती सुन्दर साजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस् सुन्दर साजी, अब भने हाम्रो चर्चाको पालो भइसकेको छ र ढिलो नगरिकन हामी वाणी चर्चा श्रवण गर्नेछौँ र हामीसँग आदरणीय धर्म प्रचारक ज्यू बालकृष्णजी हुनुहुन्छ। उहाँलाई म आजको यस जुम अनलाइन सत्सङ्गमा हार्दिक स्वागत गर्न चाहन्छु र स्वागत गर्दै उहाँलाई 1 घण्टाको लागि हामीलाई वाणी चर्चा श्रवण गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। प्रथम लागुदो चरणको, धनिए न छुड़ायो खिन, लाख तली लालड़ियाँ मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं, धनी नजर खोलो बात न, पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। मेरे जीव के यही जीवन। आप अक्षरातीत धाम धनी श्री राजी महाराज श्री महामती जी को धाम हृदयमा विराजमान भएर ब्रह्मवाणीद्वारा हामी सबै सुन्दर साथहरूलाई प्रबोधित गर्दै हुनुहुन्छ। बिंद में सिंध समाया रे साधु, बिंद में सिंध समाया, त्रिगुण स्वरूप खोजत भए विस्मय, पर अलख न जाए लखाए। यो भन्दा अघिल्लो प्रवचनमा हामीले पहले आप पहचानो रे साधु, पहले आप पहचानो भन्ने चौपाईबाट किरन्तनको पहिलो प्रकरणबाट हामीले चर्चा श्रवण गरेका थियौं र आज हामी किरन्तन ग्रन्थको दोस्रो प्रकरणबाट हामीले चर्चा सुन्नेछौं। यसमा बिंद में सिंध समाया रे साधु, यसको अर्थ हो हे साधु भाइ, बिन्दुमा एउटा सानो बिन्दुमा सिन्ध अर्थात् सागर आएर समायो। बिंद में सिंध समाया, एउटा बिन्दुमा सानो बिन्दु डटमा सागर आएर समाएको छ। यसको भन्नुको अर्थ के हो, यसलाई हामीले पहिला राम्रोसँग बुझौं। बिन्द भनेको के हो? बिन्द भनेको यो ब्रह्माण्ड हो, यो संसार हो। तपाई हामीलाई थाहा छँदैछ, हामी यस संसारको सबभन्दा सानो सौर्यमण्डल ग्यालेक्सीमा हामी छौं। करोडौं ग्यालेक्सीहरू छ, आकाशगंगाहरू छ, जसको अलग अलग सूर्य चन्द्रमा छ, अलग अलग पृथ्वी छ, अलग अलग बृहस्पति मंगल ग्रह इत्यादि छ। जुन 9 ग्रहको परिकल्पना गरिएको छ, त्यसमा हाम्रो पृथ्वी र सूर्य सबभन्दा सानो आकाशगंगा भित्र आउँछ। भनेपछि यस्ता आकाशगंगाहरू त करोडौं अरबौं खरब आकाशगंगाहरू छन् र अहिलेसम्म 35 लाख यस्तो पृथ्वीहरूको खोजी गरिसकिएको छ, जसमा चाहिँ जीवित मनुष्यहरू बसेको चाहिँ अनुमान छ, वैज्ञानिकहरूले खोजी गरेका छन्। अर्थात् वैज्ञानिकहरूले यति खोजी गरे अर्थात् यस्ता त करोडौं ब्रह्माण्डहरू अझै छन् र त्यस्ता करोडौं ब्रह्माण्डहरू पनि कति कति 14 लोकका ब्रह्माण्डहरू कति कति छन् त्यसको कुनै परिकल्पना छैन भने पछाडि
यो संसार त हामी बसेको यो संसार, हामी बसेको ब्रह्माण्ड, हामी बसेको ग्यालेक्सी त एउटा बिन्दु हो, एउटा सानो बिन्दु हो। र यो बिन्दुमा सिन्ध समाया रे साधु, अर्थात् यो बिन्दुमा चाहिँ परमात्माको सत्ता आएर चाहिँ यस संसारमा विराजमान भएको छ। अब यो सानो बिन्दु परमात्माको लागि यो ब्रह्माण्ड सानो बिन्दु हो र परमात्मा के हो? सागर हो, सिन्धु हो। सागर अर्थात् अनन्त छ। परमात्माको स्वरूप दयाको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ, आनन्दको खानी हुनुहुन्छ। उहाँ त अनन्त अनन्त छ उहाँको महिमा। त्यही भएर उहाँलाई सागर भनेको छ। सागरबाट हामीले एक लोटा पानी निकालौँ, सागरलाई केही फरक पर्छ त? सागर सुक्छ त? सुक्दैन नि। त्यस्तै त्यो परमात्मा सागर हुनुहुन्छ, तर पनि त्यो अनन्त सागर परमात्मा चाहिँ एउटा बिन्दु, यो संसार रूपी यो तोरीको दाना जत्रो सानो बिन्दु ब्रह्माण्डमा आएर उहाँको सत्ता यस संसारमा आएर समाहित भएको छ। कसरी भन्दाखेरि अब परमात्मा स्वयं यो संसारमा आउन सक्नुहुन्न, हामी सबैलाई विदित नै छ। किनभने परमात्मा अखण्ड हुनुहुन्छ, नूरमय हुनुहुन्छ। उहाँको एउटा किरण पनि, एउटा कण पनि परमधामको यो संसारमा आयो भने यो संसारमा महाप्रलय हुन्छ। त्यही भएर परमात्मा आफ्नो यो शरीर, आफ्नो स्वरूपको रूपमा यो संसारमा कहिले पनि आउन सक्नुहुन्न र उहाँको सत्ता यो संसारमा छ। अब यही कुरालाई नबुझ्दाखेरि चारैतिर के भइरहेको छ? झगडा भइरहेको छ। कसैले भन्छ परमात्मा यो संसारमै हुनुहुन्छ, कसैले भन्छन् यो संसारमा परमात्मा हुनुहुन्न। र यो कुरामा झगडा हुँदाखेरि धेरै मनुष्यहरू भड्केका छन्। आखिर वास्तविक कुरा के हो भनेर मनुष्यहरूले बिर्सेका छन् र थाहा छैन। कबीरजीले पनि भन्नुभएको छ, कसैले भनेका छन् यो शरीरमा परमात्मा हुनुहुन्छ र कसैले भन्छन् यो ब्रह्माण्डमा हुनुहुन्छ, कसैले भन्छन् यो शरीरमा पनि हुनुहुन्न, यो ब्रह्माण्डमा पनि हुनुहुन्न, शरीर र ब्रह्माण्डदेखिबाट पर हुनुहुन्छ परमात्मा भनेर खोजी गरेका छन्। त्यसलाई नै कबीरजीले भन्नुभएको छ, पिंड में होता तो मरता नहीं कोई, ब्रह्मांड में होता तो दिखता सब कोई, पिंड ब्रह्मांड दो से न्यारा, कहे कबीर सो साई हमारा। भन्नुभएको छ कि यदि यो शरीरमा भएको भए, मान्छेले भन्छन् नि यो परमात्मा त यो शरीरभित्रै हुनुहुन्छ, हामीले खोजी गर्नुपर्छ भनेर भन्छ। अष्टाङ्ग योगको जुन परिकल्पना छ, आसन प्राणायाम गरेर अनि नाडीलाई शोधन गरेर, देवचन्द्रजीले पनि खोजी गर्दै जाँदाखेरि उहाँले पनि नाडी शोधन गरेर एउटा ज्योतिर्को दर्शन गर्नुभएको थियो। हामीले वितकबाट थाहा नै छ हामीलाई त्यो कुरा। सम्पूर्ण यो नाडी शोधन गरेर यो शरीरभित्रै खङ्गालेर परमात्मालाई खोज्ने प्रयास गर्दछ। यदि परमात्मा यो शरीरमै हुनुहुन्छ भने परमात्मा त अखण्ड हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। परमात्मा यो शरीरमै हुनुहुन्छ भने यो कहिले पनि मान्छे मर्दैन थियो, किनभने परमात्मा त कहिले मर्नुहुन्न, अजर हुनुहुन्छ, अमर हुनुहुन्छ। पिण्ड में होता तो मर्ता नहीं कोही, यो शरीरमा परमात्मा हुनु भएको भए त कोही पनि मर्दैन थियो होला। र ब्रह्माण्ड में होता तो दिखता सब कोही, यदि यो संसारमा भएको भए त परमात्मा किन यहाँ असत छ, जड छ, दुःख छ, किन मान्छेले परमात्मालाई देख्न सक्दैन? किन रोग छ, किन व्याधि छ? परमात्मा त सुखको खानी हुनुहुन्छ, शान्तिको खानी हुनुहुन्छ, आनन्दको खानी हुनुहुन्छ। परमात्मा यो संसारमा हुनुहुन्छ भने त कोही पनि मर्दैन थियो होला, कसैलाई पनि रोग लाग्दैन थियो होला, कसैलाई पनि दुःख हुँदैन थियो होला। चारैतिर सुखै सुख, चारैतिर आनन्दै आनन्द, चारैतिर शान्ति नै शान्ति। किन यस्तो घोर ईर्ष्या, द्वेष, एक आपसमा किन यो षड विकारहरू छन् त? भने पछाडि परमात्मा पिण्डमै होता तो मरता नहीं कोई, ब्रह्मांड में होता तो दिखता सब कोई, पिंड ब्रह्मांड दो से न्यारा। परमात्मा के हुनुहुन्छ? शरीरमा पनि हुनुहुन्न, संसारमा पनि हुनुहुन्न, पिण्ड ब्रह्माण्ड दो से, यो दुईटैबाट परमात्मा टाढा हुनुहुन्छ। अर्थात् उहाँको सत्ता यो संसारमा व्याप्त छ। कहे कबीर सो साई हम, कबीरजीले भन्नुहुन्छ त्यो साई, त्यो परमात्मा चाहिँ हाम्रो परमात्मा हो भनेर भनेको छ। न्यारा कसरी हुनुभयो त भन्दाखेरि टाढा हुनुहुन्न तर सत्ता रूपमा नजिक हुनुहुन्छ। अब सत्ता रूपमा नजिक भन्दाखेरि कसरी हामीले विश्वास गर्ने यो कुरालाई भन्दा कसरी सत्ताले कसरी यो संसार चलिरहेको छ? सूरज आफ्नो गतिमा छ, सूर्यले आफ्नो समयमा उदय हुन्छ, समयमा सूर्य अस्ताउँछ, अक्सिजन आफ्नो फलोमा अक्सिजन आइरहेको छ, कार्बन डाइअक्साइड उसले वृक्षहरूले लिइरहेको छ, उसले संसारको जुन गतिविधि चलिरहेको छ
सम्पूर्ण समुद्र आफ्नो सीमामा छ, फूलले सुगन्ध दिइरहेको छ, यो सबै कसरी भइरहेको छ? अर्थात् परमात्माको भयले भइरहेको छ भनेर भनेको छ उपनिषदमा। सूर्य आफ्नो ठाउँमा छ त परमात्माको भयले, भय अर्थात् परमात्माको सत्ता यो संसारमा व्याप्त छ। र सत्ता कसरी व्याप्त छ भने प्रधानमन्त्री बस्छ, प्रधानमन्त्रीले पालुवाटारमा बसेर सम्पूर्ण देशलाई हाँकिरहेको हुन्छ। सम्पूर्ण 77 वटा जिल्ला छ नेपालमा, 77 वटा जिल्लामा सबै ठाउँमा प्रधानमन्त्री पुग्न सक्नु हुँदैन। गाउँपालिका 600 भन्दा माथिवटा छ, गाउँपालिका र नगरपालिका गरेर त्यो सबै ठाउँमा प्रधानमन्त्री पुग्न सक्नुहुन्न। तर प्रधानमन्त्री आफ्नो प्रधानमन्त्री निवासमा बसेर एउटा आदेशको भरमा सबै पुरा नेपाललाई जसरी नियन्त्रण गर्नुहुन्छ, हरेक गाउँपालिकामा उहाँको आदेश पुग्छ। प्रधानमन्त्रीको यस्तो अर्डर आएको छ है भने पछाडि त्यो काम त्यहाँनेरि हुन्छ। जुन नेपाल अधिराज्यभरि जुन कुनामा पनि प्रधानमन्त्रीको आदेश भने पछाडि प्रधानमन्त्री त्यहाँ पुगिराख्नु पर्दैन, सशरीर त्यहाँ गएर प्रधानमन्त्रीले कुनै कार्य गर्नु पर्दैन, आदेश दिए पुग्छ। त्यस्तै परम परमात्मा आफ्नो धाममा विराजमान हुनुहुन्छ, दिव्य ब्रह्मपुरी धाममा विराजमान हुनुहुन्छ। उहाँको सत्ता यो संसारमा कणकणमा व्याप्त छ। परमात्मा स्वयं यो संसारमा कणकणमा व्याप्त भएको भए संसार नै अजर अमर हुन्थ्यो। तर संसार अविनाशी छ, पञ्चतत्वबाट बनेको छ, पञ्च महाभूतबाट बनेको संसार विनाश हुन्छ, यसको नष्ट हुन्छ। तर परमात्मा त आनन्दमय हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, परमधाममा विराजमान हुनुहुन्छ। उहाँको सत्ता यो संसारमा आएर प्रत्येक कुरालाई नियन्त्रण गरेको छ। जसरी मैले उदाहरण दिएँ, प्रधानमन्त्री आफ्नो प्रधानमन्त्री निवासमा बसेर निर्णय गर्नुहुन्छ र उहाँको त्यो निर्णय सम्पूर्ण अधिराज्यभरि लागू हुन्छ। त्यस्तै गरी परमधाममा परमात्मा बसेर उहाँले सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण ग्यालेक्सी, सम्पूर्ण यो संसारका गतिविधिहरू, नियम नीति कानुन सबै बनाइदिनु भएको छ। त्यसको परिधिमा नै मनुष्य कर्मफलको सिद्धान्तको अनुसार बाँधिएर मनुष्यले कार्य गर्दछ। यो संसारको नियम चलिरहेको छ। तर परमात्मा यो संसारमा हुनुहुन्न। र यसमा फेरि अर्को पनि प्रश्न उब्जिन्छ छ, यदि परमात्मा यो संसारमा भएको भए सबै व्यक्ति सत्य हुँदथे, कसैले गलत कर्म गर्दैनथे। र कर्म फलको सिद्धान्तमा पनि के हुन्थ्यो भने व्यक्तिले कुनै गलत काम गर्दथ्यो, अपराध गर्दथ्यो, भ्रष्टाचार गर्दथ्यो, हत्या गर्दथ्यो, हिंसा गर्दथ्यो, चोरी डकैती गरेर, नराम्रो काम गरेर उसले के भन्दथ्यो भने परमात्मा म भित्र हुनुहुन्छ, मैले गरेको होइन परमात्माले गरेको भनेर पनि एउटा भनिन्छ नि। हामी त परमात्माको रूप हो, हामीले हाम्रो गल्ती होइन, परमात्मा अहम ब्रह्म अस्मिको जुन सिद्धान्त छ, म परमात्मा हुँ, एउटा सिद्धान्त छ वेदान्तीहरूको, अहम ब्रह्म अस्मि तत्त्वमसि ब्रह्म सर्व खल्विदम ब्रह्म, म पनि ब्रह्म हुँ, तिमी पनि ब्रह्म हौ, यो संसारको सम्पूर्ण कण कणमा ब्रह्म छन्, विराजमान हुनुहुन्छ भनेर भनेको छ। त्यसो भने पछाडि यदि मैले गल्ती गरेँ भने पनि मैले गल्ती गरेँ होइन, ब्रह्मले गल्ती गरे हो, परमात्माले गल्ती गरे हो। परमात्माले गल्ती गरे पछाडि आफूमा दोषारोपण हुन पाएन। तिमी पनि ब्रह्म हौ, संसारमै ब्रह्म भए पछाडि त कसैले गल्ती चोरी डकैती गर्यो भने पनि परमात्माले चोरी डकैती गर्यो भन्ने हुन्छ नि त। त्यही भएर त्यो सिद्धान्त अनुसार त्यो भन्नुको अर्थ चाहिँ अहम ब्रह्म अस्मि, अर्थात् म भित्र ब्रह्म को सत्ता रूप विराजमान छ भन्न खोजेको हो। अनि जो आत्माहरू हुनुहुन्छ, आत्माभित्र परमात्माको निवास हुन्छ। त्यही भएर जब ऊ परमहंस अवस्थामा पुग्दछ तब त्यो आत्मा रूपले ब्रह्मको आभास गर्दछ, त्यतिखेर परमात्मामय परमात्मावत हुँदछ। त्यस्तो बेलामा चाहिँ अहम ब्रह्म अस्मिको कल्पना हो। तर जो साधारण व्यक्ति जसले ध्यान पनि गरेका छैन, जसले कुनै पनि प्रकारको साधना गरेका छैन, जसको भित्र वैराग्य छैन, त्यो व्यक्तिले म ब्रह्म हुँ भनेर भन्यो भने कसरी पत्याउने? त्यही कारणले गर्दाखेरि त्यो सिद्धान्त चाहिँ परमहंसलाई लागू हुन्छ। अहम ब्रह्म अस्मिको अर्थ म ब्रह्म हुँ, अर्थात् ब्रह्मको सत्ता व्याप्त छ यो संसारमा। जसले म ब्रह्म हुँ भनेर गलत काम गर्दै जान्छ र ब्रह्मलाई दोषारोपण गर्छ कि परमात्माले गलत काम गर्नुभएको हो, त्यो व्यक्तिले चाहिँ सिधा सिधा धर्मको नाममा एउटा सिद्धान्तको र उसको धर्म ग्रन्थको धज्जिया उडाएर एउटा हास्यास्पद काम गरिरहेको छ। र त्यसो भनेर परमात्मालाई गल्ती मरेर र आफू यसबाट उम्किन खोजिरहेको छ। तर कर्मफलको सिद्धान्त दिनुभएको छ परमात्माले, कानुन बनाइदिनु भएको छ। जसले जस्तो गल्ती गर्यो त्यसको अनुसार उसले फल भोग्छ। परमात्माको यसमा कुनै पनि हात हुँदैन। हो जसले चाहिँ
मेरो सम्पूर्ण मबाट अब केही हुँदैन, मैले आफ्नो स्वयंको मैलाई जस्तै मारिसकेको हुन्छ। मैं बिना मैं मरे नहीं, मैं सो मारना मैं भनेर जुन चौपाई छ वाणीमा, म बिना म मर्दैन। र कुन म आउनु पर्यो? म मर्नलाई, संसारको अहम मर्नलाई परम धामको म आउनु पर्यो, परम धामको अहमपना आउनु पर्यो, तब यो संसारको अहमपना मर्छ भनेर मैं बिना मैं मरे नै मैं सो मारना मैं। त्यो मैं अहमता त्यो आयो भने ठिक छ, तर संसारको मैपना लिएर यदि कार्य गर्यो भने त्यसले कर्मफलको बन्धनमा बस्नुपर्छ र कुनै आफूले गलत कार्य गरेर परमात्मामाथि उसले दोषारोपण गर्न सक्दैन, किनभने परमात्माले एउटा कर्मफलको सिद्धान्त बनाइदिनु भएको छ राज्यले। त्यो सिद्धान्तको भित्र हामीले गल्ती गर्यो भने हामीले नै भोग्नुपर्छ, त्यो अरूले आएर भोग्न मिल्दैन। अब पत्नीले गल्ती गर्यो भने मेरो त श्रीमान हो, श्रीमती हो, म पतिले उसको कर्मको फल भोग्छु भनेर भन्यो भने त्यो सम्भव हुँदैन। जसरी मैले खाना खाएँ भने मेरै पेट भरिने हो, मेरो श्रीमतीको पेट भरिँदैन। या हजुरले खाना खानु भयो भने हजुरको पेट भरिन्छ, हजुरको कुनै पनि रिलेटिभ्सको पेट भरिँदैन। त्यस्तै गरी हामीले जुन कर्म गर्छौं त्यो कर्मको फल हामीले नै भोग्नुपर्छ, चाहे त्यो सत्कर्म होस् चाहे असत् कर्म होस्, त्यो हामीले नै भोग्नुपर्छ। यो कर्मफलको सिद्धान्त अटल छ। गीताले पनि भनेको छ अवश्यमेव भोक्तव्यम कृत कर्मम शुभाशुभम। हामीले जो कर्म गर्छौं त्यसको फल हामीले अवश्य नै भोग्नु पर्ने हुन्छ भनेर भनेको छ गीतामा। त्यही कारणले गर्दाखेरि कर्मको फलको सिद्धान्त हामीले भोग्नु पर्ने हुन्छ। त्यही कुरालाई परमात्मा सत्ता रूपी यो संसारमा विराजमान हुनु भएको छ र त्रिगुण स्वरूप खोजत भए विस्मय पर अलख न जाए लखाए। त्रिगुण भनेको ब्रह्मा विष्णु महेश। ब्रह्मा विष्णु महेशलाई सत्व रज र तमको यो तीनटा विभाजित गरिएको छ। तीनटा ब्रह्मा विष्णु महेशलाई। शिवलाई तम रूप मानिएको छ, मतलब तामसिक स्वरूप मानिएको छ शिव भगवानलाई। हुन त तामस पनि एउटा तामस, विरहको तामस भनेर पनि सुन्नु भएको होला वाणीमा। विरहको तामस पनि हुन्छ, जुन विरहको तामस आए पछाडि परमात्माको सिवाय अरू कोही पनि हामीले देख्न सक्दैनौँ, अगाडि पछाडि कोही पनि हुँदैन। त्यो अलगै प्रसङ्ग हो। या तमस अर्थात् सत्व रज र तमको कुरा भएको छ। तमको प्रतीक शिवजी हुनुहुन्छ, रजको प्रतीक ब्रह्माजी हुनुहुन्छ र सतको प्रतीक विष्णुजी हुनुहुन्छ। एकचोटि भगवानहरूको परीक्षा गर्नको लागि भृगु ऋषिले सबै ऋषि मुनिहरूले सल्लाह गरेछन् कि को चाहिँ सत्व स्वरूप हुन्, को चाहिँ रज स्वरूप हुन्, को चाहिँ तम स्वरूप हुन्, खोजी गरौँ भन्दा हुन्छ त्यसो भए म खोजी गर्दछु भनेर भृगुले आफ्नो काँधमा त्यो जिम्मेवारी लिनुभयो। ऋषि महर्षिहरूले सबैले सल्लाह गरेर उहाँलाई जिम्मेदारी दिनुभयो र जब उनले सत्व रज तम को चाहिँ ज्यादा तामसिक छ, को चाहिँ राजसिक छ, को चाहिँ सात्विक छ भनेर खोज्दै जाँदाखेरि सबभन्दा पहिला शिवजी भट्ट पुगेछन्। भृगुजी शिवजी भएको ठाउँमा पुगे पछाडि शिवजीलाई प्रणाम पनि नगरिकन, हेर्दा पनि नहेरिकन एक अपमानित गरेर बसेछन् र भनेछन् कि हे शिवजी, तपाईँ त दिनभरि आफ्नो श्रीमतीसँग बसिराख्नु भएको छ, तपाईँले त संसारको केही पनि चिन्ता छैन, तपाईँ त दिनभरि यो शमशान घाटमा बस्नुहुन्छ, नन्दी भृङ्गी र विभिन्न प्रकारको भूतहरूलाई खेलाएर तपाईँ बस्नुहुन्छ, तपाईँको गणहरूलाई खेलाएर तपाईँ बस्नुहुन्छ भनेर उल्टो पुल्टो कुरा गर्न थालेछन्। तब शिवजी एकदम क्रोधित हुनुभएछ र भनेछ आज म तिमीलाई मार्छु, तिमीले आएर मलाई यस्तो अपमानको शब्द प्रयोग गर्ने भनेर त्रिशूल लिएर लखेटेछन्। त्रिशूल लिएर लखेटेपछि बल्ल बल्ल भृगु भागेर अब मेरो प्राण जानी नै भयो भनेर बल्ल बल्ल भागेर आफ्नो प्राण बचाएछन्, नभए त्रिशूलले हानिसकेका थिए शिवजीलाई। त्यही भएर भृगुले सोचे ओहो यस्तो रिसा प्रवृत्ति भएको व्यक्ति त तामसिक नै हुनुपर्छ भने पछाडि तामसिक स्वरूपको शिवजी हुनुहुँदो रहेछ भनेर उहाँले त्यहाँनेरि निर्णय गर्नुभयो र फेरि ब्रह्माजी भट्ट पुग्नुभयो। ब्रह्माजी भट्ट पुगे पछाडि प्रणाम पनि नगरिकन चुपो लागेर बस्नु भएछ। ब्रह्माजी कमलको फुलमा बस्नु भएको थियो आनन्दले। तब ब्रह्माजीले यसो देख्नुभयो, ब्रह्माजीको त मानसिक पुत्र हुन् भृगुजी, त आफ्नो पितालाई आएर प्रणाम पनि नगरिकन गमक्क परेर बसेको देखेर
ब्रह्माजी साह्रै रिसाउनु भएछ, नाना भाती भन्नुभएछ अनि भन्नुभएछ तिमी कस्तो खालको छोरा हौ, तिमीले कुनै संस्कार पनि छैन, केही पनि छैन, आएर आफ्नो पितालाई प्रणाम गर्नु पर्दैन, आशीर्वाद लिनु पर्दैन भनेर एकदम रिसाएछन्, उठ्न चाहिँ लखेटेनछन्। अनि त्यस्तो भएपछि ओहो यो ब्रह्माजी चाहिँ राजसिक हुनुहुँदो रहेछ भनेर उनले त्यहाँ कल्पना गर्नुभयो र मनमा दृढ विचार गर्नुभयो र त्यस्तै गरी विष्णुजी भएको ठाउँमा क्षीरसागरमा पुग्नुभयो। क्षीरसागरमा पुग्दा विष्णुजी शेरशय्यामा आनन्दले लेट्नु भएको छ, लक्ष्मीजीले खुट्टा दबाइदिइराख्नु भएको छ, आनन्दले मजाले मस्तले कुराकानी गरेर आनन्दले बसिराख्नु भएको थियो आफ्नो अर्धाङ्गिनीसँग, संसारको कसरी भलो गर्ने, कसरी संसारको कल्याण गर्ने भन्ने विषयमा वार्तालाप चलिरहेको थियो। गएर भृगुजीले प्रणाम पनि गर्नु भएन, कुनै उहाँलाई अभिवादन नै गर्नु भएन, गएर यसरी हेरिराख्नुभयो। विष्णुजीले मुस्कुराउँदै भन्नुभयो, हे भृगुजी आउनुहोस्, के कति कामले तपाईँ पधार्नु भयो भन्दाखेरि तिमी संसारको कल्याण गर्न छोडेर यहाँ आफ्नो श्रीमतीसँग मजाले गफ गरेर बसेको छौ, कस्तो खालको तिमी यो संसारको पालनकर्ता हौ भनेर नाना भाँती गाली गरेछन् भृगुजीले विष्णुजीलाई। तैपनि विष्णुजी मन्द मुस्कुराएर भन्नुभएछ, तपाईँ के कति काम ल्याउनु भएको थियो, केही कष्ट छ भने भन्नुहोस्, म त्यसको निराकरण गरिदिन्छु भनेर भने पछाडि म केही कति कामले पनि आएको होइन भनेर हाँसिरहेको विष्णुलाई दौडेर गएर उनले आफ्नो खुट्टाले भ्वाक्क लात्ती हान्नु भएछ। अब त्यो लात्ती खाए पछाडि, छातीमा लात्ती खाए पछाडि विष्णुजी रिसाउनु त कता कता मन्द मुस्कुराउँदै भन्नुभएछ, हे भृगुजी तपाईको त्यस्तो कमलो चरण कमलको फूल जस्तो कमलो चरण कमल मेरो वज्र जस्तो कठोर छातीमा लात्ती हान्दाखेरि तपाईको कमलो चरण कमल दुखेन होला, आउनुहोस् म तपाईको चरण कमल दबाइदिन्छु भनेर बोलाउनु भएछ। यस्तो प्रकारले विनम्रता देखाउनु भयो र तब केही पनि नभनिकन भृगुजी चुप्पो लागेर फर्केर जानुभयो र भन्नुभयो सम्पूर्ण देवी देवताहरूलाई, सम्पूर्ण ऋषिमुनिहरूलाई कि तामसिक रूप चाहिँ शिवजी हुनुहुन्छ, राजसिक स्वरूप चाहिँ ब्रह्माजी हुनुहुन्छ र सात्विक स्वरूप चाहिँ विष्णुजी हुनुहुन्छ, जो विनम्रताको प्रतीक हुनुहुन्छ भनेर यो तीन ब्रह्मा विष्णु महेशलाई चाहिँ तामसिक, राजसिक र सात्विकको रूपमा विभाजित गरिएको छ। त्यही कारणले गर्दा उहाँहरूलाई त्रिगुण भनेर भनिन्छ, त्रिदेव पनि भनिन्छ र त्रिगुण स्वरूप खोजत भए बिचमा यो तीनटा स्वरूपले पनि खोजी गरे, तर सबै आश्चर्यमा परे कि पर अलख न जाए लखाए, जो अलख परमात्मालाई कसैले पनि चिन्न सकेन। अलख भनेको जसलाई लखानो अर्थात् जसलाई चिन्न जान्न र जसको पहिचान गर्न सकिँदैन, उहाँलाई अलख, चिन्न नसक्नेलाई अलख भनिन्छ। त्यसलाई कसरी पनि लखाउन सकिएन, जान्न सकिएन, विस्मय हुनुभयो। किन विस्मय हुनुभयो भने ब्रह्मा विष्णु महेशको पहुँचै थिएन निराकारदेखि पर। निराकारसम्म पुग्नुहुन्थ्यो तर निराकार पुग्ने बित्तिकै नेति मैले अस्तिको चर्चामा पनि भनेको थिएँ, त्यहाँ निराकारबाट पर गए पछाडि त अन्धकार्य निर्गत आकार छ निराकार, जसको कुनै आकारै छैन त्यसलाई निराकार भनिन्छ भनेर भनिएको छ। त्यो त्यहाँ पुगे पछाडि के हो तारतम्य ज्ञानको प्रकाश पनि छैन, जागृत बुद्धि पनि छैन, निज बुद्धि पनि छैन, अनि कसरी जाने त? सपनाको बुद्धिले त निराकारदेखि पर जान सकिँदैन। 14 लोकको ब्रह्माण्डलाई त बल्ल बल्ल पार गरे, अष्टावरणलाई पार गरेर अलिक पर पुग्दा निराकार छ, निराकारदेखि पर त अन्धकार अगाडि बाटै छैन। त्यहाँ त तारतम्य ज्ञानको प्रकाश चाहियो अगाडि बढ्नलाई त। अनि यो 3 गुण छ, यो 3 गुण भए पछाडि पञ्चतत्व र 3 गुणले त कहिले पनि निराकारलाई पार गरेर अगाडि बढ्न सक्दैन। त्यसको लागि त विहङ्गम मार्ग चाहिन्छ, प्रेमको मार्ग चाहिन्छ, जुन चाहिँ जागृत बुद्धि र निज बुद्धि बिना सम्भवै छैन। अनि त्यही भएर ब्रह्मा विष्णु महेशले परम परमात्माको त्यो धामलाई खोज्नै सक्नु भएन, आश्चर्य भएर बस्नुभयो, तपस्या गरेर बस्नुभयो। तपाईँ हामीले कहानी सुन्छौँ, शिव पार्वतीको अमर कथा सुन्छौँ, त्यहाँबाट विष्णु र लक्ष्मीजीको हामी कथा सुन्छौँ, कसरी खोज गर्नुभयो, आखिर केही प्राप्त गर्न सक्नु भएन। कलियुगमा आएर अलिकति पहिचान भयो भन्ने कुरा हामीले वाणीबाट हामीले सुनिरहेका छौँ, दृष्टान्त पाइरहेका छौँ, त्यो मैले भन्न चाहिनँ।
यहाँ अलिकति लामो हुन्छ। वेद अगम कहे उल्टे पीछे नेत नेत करकाया, खबर न परी बिन्द उपजा कहाँ थे, ता थे नाम निगम धराया। वेदले जुन वेदलाई त हिन्दू धर्म ग्रन्थमा सबभन्दा पहिला यो संसारमा प्रकटन भएको ग्रन्थ मानिएको छ, जसको उत्पत्ति नै 1 अरब कति करोड वर्ष भइसक्यो, जसको उत्पत्ति भएकै त सबभन्दा पुरानो ऋग्वेद हो। त्यो ऋग्वेदले पनि अगम भनेको जहाँ पुग्न सक्ने, पहिचान गर्न सक्ने, पुग्न सक्ने ठाउँ। अगम भनेको जहाँ पुग्नै नसक्ने ठाउँ, जानै नसक्ने ठाउँ। वेद अगम के उल्टेपछि वेदले पनि के भने त्यहाँ त अगम रहेछ, त्यो ठाउँ त जान्न नसकिने ठाउँ रहेछ, चिन्न नसकिने ठाउँ रहेछ भनेर त्यो वेद पनि पछाडि फर्कियो। 4 वेद पनि पछाडि फर्किएर नेत नेत कर गयो भने न इति न इति, यसको कुनै पार छैन, कुनै पार छैन। अब हामी त्यहाँ जान सक्दैनौँ। हाम्रो बुद्धि, मनसित बुद्धि अहङ्कारबाट परम परमात्मा चाहिँ टाढा हुनुहुन्छ, हामीले चिन्न सक्छ। त्यसलाई पाउन चाहिँ कलियुगमै जानुपर्छ, 28वां कलियुगमै जन्मिनुपर्छ। त्यतिखेर मात्रै ब्रह्म ज्ञानको प्रकाश प्राप्त हुन्छ र त्यो ब्रह्म ज्ञानको प्रकाशले गर्दाखेरि हामीले चिन्न सक्छौँ। नभन्दा त्योभन्दा पहिला कुनै उपाय छैन भनेर फर्किनु भयो। खबर न परी बिन्द उपजा कहाँ थे, ताथे नाम निगम धरा। त्यो बिन्दु चाहिँ कहाँबाट उत्पन्न भयो? बिन्दु अर्थात् ब्रह्माण्ड। यो ब्रह्माण्डको मूल पोइन्ट कहाँ छ? मूल बिन्दु जहाँबाट चाहिँ यो सारा ब्रह्माण्डहरू प्रकटीकरण हुन्छ। यो त हामीलाई तारतम्य ज्ञान प्राप्त गरे पछाडि हामीलाई थाहा भयो, जब अक्षरातीत श्री राज्यको स्वरूप सत चित्त आनन्द हुनुहुन्छ। आनन्दमय लीला उहाँले परमधाममा गर्नुहुन्छ र सतको लीला उहाँले अक्षरधाममा गर्नुहुन्छ। अक्षरधाममा अक्षर ब्रह्म सतको स्वरूप हुनुहुन्छ, हामीलाई थाहा भयो। आनन्दको स्वरूप श्यामाजी हुनुहुन्छ। सतको स्वरूपलाई उहाँले आदेश दिनुहुन्छ कि ब्रह्माण्डको सुरुवात गर्नुहोस् भनेर। सत्ताको स्वरूपद्वारा अक्षर ब्रह्मबाट अक्षर ब्रह्मले मनमा लिने बित्तिकै यो संसारको उत्पत्ति होस् भनेर जब उहाँले आफूलाई सुमङ्गला पुरुषको रूपमा पाउनुहुन्छ, सुमङ्गला पुरुषले जब स्वपनको रूपमा आफूलाई देख्नुहुन्छ, तब उहाँले आफूलाई आदिनारायणको रूपमा पाउनुहुन्छ। आदिनारायणले जब अण्डा आकारमा जब जब मोहतत्वमा उहाँको पैदा हुन्छ, तब जब उहाँको प्रकटीकरण हुन्छ, चारैतिर मोहरूपी जल देखेर एको अहम बहुश्यामा, म एउटा छु, म जस्तो अरू धेरै हुन् भनेर जब उहाँले सङ्कल्प गर्नुहुन्छ, तब करोडौँ ब्रह्माण्डको जन्म हुन्छ। एकछिनमा पैदा हुन्छ मोहसागरमा, एकछिनमा लय हुन्छ भनेर हामीलाई यो तारतम्य ज्ञानको प्रकाशले मात्रै हामीलाई थाहा भयो। नभए योभन्दा पहिला हामीलाई अहिले आएर थाहा भयो। यदि हामी 28औं कलियुग भन्दा पहिला जन्मेका भयौँ, तारतम्य ज्ञान प्राप्त नभएको भए 400 वर्षभन्दा पहिला जब यो वाणीको प्रकटीकरण भयो, त्योभन्दा पहिला त कसैलाई पनि थाहा थिएन कि यो ब्रह्माण्ड कहाँबाट पैदा हुन्छ, कहाँ लुप्त हुन्छ। खोज्दा खोज्दा अन्तिम बिन्दु कहिल्यै भेटिन्। कति करोडौँ वर्षसम्म यात्रा गर्दा पनि त्यो अन्तिम बिन्दु ब्रह्मा विष्णु महेशले कसैले पनि पुरा ब्रह्माण्डको चक्कर लगाए, ठाउँ ठाउँमा पुगे, तर अन्तिम बिन्दु कसैले पनि प्राप्त गर्न सकेनन्। त्यस्तो भयङ्कर, त्यस्तो विशाल अपार छ यो ब्रह्माण्ड नै के। अब यदि यो तारतम्य ज्ञान नभएको भए त कसबाट, कहाँबाट, कसरी प्रकट भयो, कसरी मोहतत्वको उत्पन्न भयो भनेर कसैलाई पनि थाहा हुने थिएन। तर यो तारतम्य ज्ञानको कारणले गर्दाखेरि हामी सबैलाई थाहा भयो। त्यही कुरा चाहिँ यहाँ राज्यले श्री मामतीजीको धाम हृदयमा बसेर हामी सुन्दर साथजीहरूलाई यहाँनिर भन्दै हुनुहुन्छ। असत मण्डल में सब कोई भूलिया, पर अखण्ड किने न बताया, नींद का खेल खेलत सब नींद में जाग के किन। असत मण्डलमा, यो असतको ब्रह्माण्डमा सबै भुलेर बस्यो, पर अखण्ड किने न बताए। अखण्ड के हो? अखण्ड परमधाम के हो? संसारको भ्रम रूपी संसारमै सबै भुलेर बसेका थिए, पर अखण्ड धन चाहिँ कसलाई पनि थाहा थिएन। निद का खेल खेलत सब निद में जाग के किने न देखाए। निन्द्राको खेलमै, निन्द्राको खेल हो, अनि त्यो निन्द्राको खेलमै सबै निन्द्रामै खेलिरहेका थियौँ। जस्तै यो संसार त आदिनारायणको मनको रूप हो र सुमङ्गला पुरुष आफूलाई निदमा जब आफूलाई देख्नुहुन्छ तब आदिनारायणको रूपमा पाउनुहुन्छ। त्यो निन्द्राकै रूप भयो नि त आदिनारायणको। त्यो आदिनारायणको ब्रह्माण्ड हो, सबै जीवहरू आदिनारायणकै स्वरूप हुन्। अनि आदिनारायणको स्वरूप भएको कारणले गर्दाखेरि निदको खेलमा
र निन्द्रामै फेरि हामी पनि यो संसारमा निन्द्रामै डुबिरहेका छौँ, यो निन्द्रामै हामी डुबेर बसिरहेका छौँ। त्यही कारण निन्द्राको खेललाई निन्द्रामै हेरिरहेका छौँ। जाग के किन नदेखाए, जागृत भएर हामीले देख्न सकेका छैनौँ, हामीले जागेर देख्न सकेका छैनौँ। कसरी भन्दाखेरि निन्द्रामा कसरी डुबिरहेका छौँ, भ्रममा कसरी डुबिरहेका छौँ भने म एउटा उदाहरण दिएर भन्न चाहन्छु। ठुल्ठुला विरक्त साधु सन्तहरू पनि निन्द्रामै मोहको संसारमा मोहमै डुबिरहेका छन्, जसले चाहिँ पार गर्न खोज्दछन्। साधु सन्त त के ब्रह्मा विष्णु महेश पनि यसमै डुबिरहेका छन्, पार गर्न खोज्छन्, यसबाट पर जान खोज्छन्, तर निन्द्राकै ब्रह्माण्डमा फेरि उलेर बसिसकेका हुन्छन्। एउटा साधु हुनुहुन्थ्यो अरे, त्यो साधु एकदमै विरक्त संसारबाट वैराग्य आएर अब म संसारमा मलाई केही गर्नु छैन, अब म सन्यासी हुन्छु भनेर गएर एउटा लङ्गोट मात्रै बोकेर ध्यान गर्न जानुभएछ। र उहाँसँग सम्पत्तिको नाममा एउटा मात्रै लङ्गोट थियो, त्यही लगाउनुहुन्थ्यो। र जब स्नान गर्नुहुन्थ्यो त्यो लङ्गोट धोएर सुकाएर जबसम्म त्यो लङ्गोट सुक्दैन थियो तबसम्म त्यहाँबाट कहीँ जानुहुन्थेन र त्यो लङ्गोट लगाएर मात्रै यताउता जानुहुन्थ्यो। त्यो सम्पत्तिको नाममा एउटा लङ्गोट थियो। अब एकचोटि के भयो, त्यो लङ्गोट लगेर उहाँले अब सोच्नुभयो एउटा लङ्गोट मात्रै गाह्रो भयो, अब दुईटा बनाउनु पर्यो भनेर दुईटा बनाउनु भयो। दुईटा बनाए पछाडि त्यो एउटा चाहिँ राख्नु पर्यो नि त। अब लगेर कुटियामा लगेर राख्दाखेरि कताबाट मुसा आएर उहाँको त्यो अर्को लङ्गोट काट्दैछ। एउटा लङ्गोट हुँदा केही परेशानी थिएन, त्यही लगाइराख्नुहुन्थ्यो सधैँ। अर्को भए पछाडि लर राखिदिएको थिए, त्यो चाहिँ मुसाले टोक्दैछ, पाले पाल बनाइदिएछ। अनि पाले पाल बनाए पछाडि साह्रै पीडा भयो मलाई। अब कसरी यस्तो नयाँ लङ्गोट ल्याएर राखेको, त्यसले मुसाले त्यसलाई च्यातिदिए पछाडि उहाँलाई साह्रै पीडा भयो र उहाँले एउटा बिरालो लिएर आउनु भयो। बिरालो ल्याएर मुसा खाइदिन्छ, अनि त्यहाँबाट घरको सबै कपडाहरू जस्तो हुन्छ, यहाँको अन्न पानीहरू पनि सबै सुरक्षित हुन्छ, भिक्षा मागेर ल्याएको कुरा भनेर एउटा बिरालो ल्याउनु भयो। अब बिरालोले मुसा मारेर त खाइदियो, तर अब त्यो बिरालोलाई त भरण पोषण त गर्नु पर्यो नि। अब भरण पोषण गर्नु पर्दाखेरि उहाँले अब के गर्ने भन्दा बिरालो त दुध खान खोज्छ। अब दुध त अब गाई नपालिकन दुध त आउँदैन। त्यही भएर उहाँले अब ल अब बिरालो म्याउ म्याउ गर्छ दिनभरि, अनि दुध ल्याउनु पर्यो भनेर दुध गाई खोज्न जानुभयो। गाई लिएर आउनुभयो। गाई ल्याए पछाडि अब गाईले दुध त दियो, तर गाईलाई घाँस हाल्ने मान्छे पनि चाहियो। अब घाँस नहालिकन त गाईले दुध दिँदैन, त्यसको स्याहार सुसार पनि गर्नु पर्यो। अनि अब त्यो अब कोही मान्छे चाहियो। अब साधु सन्तले तलबमा राखेर त कोही मान्छे राख्न सक्दैन। अनि त्यहाँबाट अब के गर्ने भन्दाखेरि सबभन्दा राम्रो विकल्प विवाह गर्ने। विवाह गरे पछाडि आफ्नो घरमा श्रीमती आए पछाडि श्रीमतीले सबै काम गरिदिन्छन्, गाईलाई घाँस पनि हालिदिन्छन्। सबै गरे पछाडि म आनन्दले ध्यान गर्छु भनेर उनले विवाह गरेछन्। विवाह गरे पछाडि अब बच्चा भइहाल्छ। विवाह गरे पछाडि बच्चा यताउता, बच्चा भएपछि एउटा होइन, एउटा हुँदै गयो, दुईटा हुँदै गयो, 4-5वटै भएछ। अब त्यो बच्चाले झ्याउ झ्याउ म्याउ म्याउ गर्छ, कराउँछ। अब उता कसरी ध्यान लाग्ने हो त? उनीहरूको पेट पनि भर्नु पर्यो, उनीहरूको उसलाई शिक्षा दीक्षा पनि दिनु पर्यो। अब एउटा लङ्गोट हुँदाखेरि उनी सुखी थिए। अब त्यो लङ्गोटबाट जब एउटाबाट अर्कोको विकल्प खोज्न थाले पछाडि आवश्यकता बढ्दै गयो, तृष्णाहरू बढ्दै गयो र त्यसको परिपूर्ति गर्दा गर्दा एउटा बन्धनबाट अर्को बन्धन, एउटा भ्रमबाट अर्को भ्रम पैदा भयो। त्यो अर्को भ्रमबाट अर्को भ्रम पैदा भयो। गर्दा गर्दै उनी एउटा साधु सन्त मान्छे, महात्मा मान्छे जसले सबै त्याग गरेर बसेका थिए, उनी पनि एउटा गृहस्थी भन्दा पनि गए गुज्रेको भए। भन्दा कसरी भन्दाखेरि सबै यो मोह र भ्रमको कारणले गर्दा, तृष्णाको कारणले गर्दा नै यो निन्द्राको ब्रह्माण्डमा निन्द्रामै खेलेको कारणले गर्दाखेरि, जागृति अवस्था नआएको कारणले गर्दाखेरि, आत्मा जागृत नभएको कारणले गर्दाखेरि यो संसारमै डुब्दै डुब्दै झन् बाँध बन्द आपको आपे ना सम्झे मायाको मरम। आफूलाई आफैले बन्धनमा बाँध्दै बाँध्दै लगेर एउटा लङ्गोट हुँदाखेरि सुखी थिए, तनमा लगाएको थिए, त्यही तनमा थियो। अब अर्को आउने बित्तिकै त्यहाँबाट बन्धन सुरु भयो। त्यस्तै यो मायाको संसार पनि अलिकति यो पछाडि यो गर्छु, यो पछाडि यो गर्छु भन्दै भन्दै
थोरै कमाएको व्यक्तिलाई धेरै धेरैको आशा गर्दै 1000 हुनेलाई मैले अस्ति पनि भनेको थिएँ, 1000 हुनेलाई लाख लाख हुनेलाई करोड करोड हुनेलाई अरब अरब हुनेलाई ठुलो पोस्ट चाहियो, मन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री हुनेलाई पुरा संसार चाहियो, संसार हुनेलाई संसारले पनि पुग्दैन। यो स्वर्गलोकको पनि कामना गर्न खोज्दछ, स्वर्गलोकका इन्द्र पनि सुखी छैनन्। त्यही भएर भ्रमको खेती गरे पछाडि भ्रम नै पैदा हुन्छ, त्यसमा काँडा रोपे पछाडि काँडा नै हुन्छ। हामीले सतको खेती गर्यौँ भने, परमात्माको ब्रह्मवाणी रूपी खेती गर्यौँ भने त्यसबाट सत्य नै उब्जिन्छ। र यदि हामीले भ्रमको खेती, मायाको खेती गर्यौँ भने मायाको खेती नै उब्जिन्छ। त्यही कारणले गर्दा मैले यो उदाहरणले के भन्न खोजेको भने, तृष्णाहरू बढ्दै जान्छ, कामनाहरू बढ्दै जान्छ र आवश्यकताहरू बढ्दै जान्छ यदि हामीले त्यसमै नै सन्तुष्ट हुन सकेनौँ भने। यदि त्यो साधु एउटै लङ्गोटमा सन्तुष्ट भएको भए पहिला पनि चलिरहेको थियो, तर उहाँलाई फेर्नु पर्यो। त्यही भएर उनलाई सोचे दुईटा भए त अलिक सजिलो हुन्थ्यो। यो सजिलैकै चक्करमा, कम्फर्टेबलकै चक्करमा, विलासिताकै चक्करमा हामी डुब्दै जान्छौँ। हामीलाई आवश्यकता त हुन्छ, 2 जोडीको कपडाको आवश्यकता हुन्छ, तर पनि हामी हाम्रो अलमारीभरि, हाम्रो दराजभरि कपडा भरिएर बसेको हुन्छ। किन भन्दाखेरि यो बिहेमा लगाउने, यो पार्टीमा लगाउने, यो चाहिँ फलानुको पास्नीमा जाँदा लगाउने, यो चाहिँ फलानुको गुनी छोलीमा जाँदा लगाउने, यो चाहिँ मेरो बर्थडेमा लगाउने भनेर हामीले 2 जोडी भए मान्छेलाई कपडा पुग्छ। खानालाई एक छाक खाना र 2 जोडी कपडा भए मान्छेलाई पुग्छ। एउटा फोहोर मैला हुँदाखेरि त्यो धुने र अर्को लगाउने, त्यसलाई धुने। तर मान्छेको आवश्यकता बढ्दै गए पछाडि फेरि सान पनि देखाउँदै जानु पर्यो, अरूसँग कम्पिटिसन पनि गर्दै जानु पर्यो। झन् कम्पिटिसन देखावाको चक्करमा देखावा हुँदै गए पछाडि झन् भ्रम बढ्दै जान्छ क्या। फलानुले त यत्रो महँगो लुगा लगायो, मैले पनि यो लुगा लगाउनु पर्छ भनेर। यस्तो भने पछाडि हामी मायाको संसारसँग कम्पिटिसन गर्दै जान्छौँ र त्यसको कम्पिटिसनको कुनै अन्त्य छैन। त्यो आत्मा फेरि त्यो तलतिर मायाको गर्तमा फसिँदै जान्छ। हामीसँग हाम्रो परमधामको सुन्दर साथलाई त्यो कम्पिटिसन गर्नु कुनै पनि आवश्यकता छैन। किन भन्दाखेरि हाम्रो लक्ष्य भनेको परमधाम हो। हामीलाई थाहा छ संसारको वस्त्र आभूषण र संसारको जति पनि चिजहरू छन् यी सबै मायावी हुन् र यो मायामै रहने हो। हामीले जाँदाखेरि केही लिएर जाने होइन भनेर हामीलाई राम्रोसँग थाहा छ। किनभने हामी वाणी पढेका सुन्दर साथ हौँ, हामीले वाणीको मन्थन गरेका छौँ। हामीलाई परमधामको यो अर्सको खजाना हामीलाई थाहा छ र हामीले संसारसँग तुलना गरेर संसारसँग हामीले कम्पिटिसन गर्दै गयौँ भने त हामी त आफ्नो लक्ष्यबाट वञ्चित हुँदै गइरहेका छौँ। हामीलाई त के सिद्धान्त हामीले अपनाउनु पर्छ भने, रुखा सुखा खाए कि ठन्डा पानी पी, देख पराए चुपडी मत ललचाए जीव। रुखा सुखा जे छ त्यही खाने, जे छ त्यही सन्तुष्ट हुने र जुन पनि हामीसँग धन, यदि हामीले धर्मपूर्वक आर्जन गरेको धनलाई हामीले राज्यको सेवामा लगाउने, तब हामी यो भ्रमको संसारबाट हामी छुटकारा पाउन सक्छौँ। सेवा नै सबभन्दा ठुलो धन हो। किनभने यो मायावी संसारमा यदि हामीले सेवा गर्यौँ भने त्योभन्दा ठुलो लाभ चाहिँ अरू कुनै पनि छैन। फेरि कतिपय सुन्दर साथले फेरि भन्नु होला कि सेवा गर्दाखेरि त पैसाकै आवश्यकता पर्छ, धनकै आवश्यकता पर्छ। हो, आवश्यकता पर्छ। सेवा पनि 3 प्रकारको हुन्छ। मानसिक रूपको सेवा, शारीरिक रूपको सेवा, आत्मिक रूपको सेवा हुन्छ। र आर्थिक रूपको जुन सेवा छ त्यो सेवा पनि प्राणनाथजीको समयमा पनि सुन्दर साथले गर्नुभएको थियो। राजाराम झाझन भाइको हामीले कुरा सुन्दछौँ। राजाराम झाझन भाइको मेडतामा सामान्य कारोबार थियो, तर जब राजीले भन्नुभयो तपाईहरू मेडतामै बसेर सुन्दर साथको आवश्यकताहरू पूर्ति गर्नुहोस् भनेर प्राणनाथजीले भने पछाडि उहाँले हस्, हामी हाम्रो लागि केही पनि गर्दैनौँ, राजीले जति पनि दिनुहुन्छ त्यसको केही चिज चाहिँ हामी आफ्नोलाई आवश्यक चिज चाहिँ हामी उपभोग गर्छौँ, अरू सबै सुन्दर साथलाई हामी बाँड्छौँ, सुन्दर साथको सेवा गर्छु भने पछाडि पहिला 2 गुणा आम्दानी हुन्थ्यो भने दिन 2 गुणा, राति 4 गुणा हुँदै हुँदै गयो। किनभने लक्ष्य धेरै राम्रो थियो नि त। लक्ष्य महान थियो, सुन्दर साथको सेवा, सुन्दर साथको जागनीमा हामीले यो पैसा खर्च गर्ने भनेर लक्ष्य राख्नु भएको। त्यही भएर 2 गुणा दिन 2 गुणा रात 4 गुणा हुँदा हुँदै मेडतामै सबभन्दा धनी वरिष्ठ व्यापारी राजाराम र झाझन भाइ हुनुभएको थियो। अनि पछाडि यदि हाम्रो लक्ष्य राम्रो छ, यदि हामीले सुन्दर साथको सेवा गर्ने र परमधाम यो संसारमा बसी बसी परमधामको लज्जत लिने यदि हामी भित्र त्यो भित्रको त्यो चाहना छ, भावना शुद्ध छ भने मायाको संसारको धनले पनि
ठुलो सेवा हुन सक्छ। तर हामीले आफ्नो स्वयंको लागि मात्रै सोच्यौं, स्वयंको स्वार्थको लागि मात्रै सोच्यौं भने आफ्नो मात्रै सुख सुविधा, आफ्नो परिवारको मात्रै सुख सुविधा र हामी स्व उन्मुख भयौं भने, आफूतिर मात्रै स्व प्रवृत्तितिर भयो भने, आत्म चिन्तन गरेनौं, सुन्दर साथको सेवा गरेनौं, सुन्दर साथको सेवामा पैसा लगाएनौं भने, धन लगाएनौं भने त्यो धनले विनाश निम्ताउँछ, त्यो धनले व्यक्तिको बुद्धि भ्रष्ट गरिदिन्छ। त्यही कारणले गर्दाखेरि धन यदि हामीसँग छ भने हामीले धनको सेवा गरौँ, मन छ भने हामीले सुन्दर साथको राम्रो सोचेर सेवा गरौँ, यदि हामीले शारीरिक रूपमा बलवान छौँ भने राम्रो कार्यमा खर्च गरौँ, यदि हामीले कुनै पुस्तक साहित्य लेखेर या चर्चा प्रवचन गरेर मानसिक रूपमा सेवा गर्न सक्छौँ भने मानसिक रूपमा सेवा गरौँ। हामी सुन्दर साथको परम दायित्व हो, भ्रमको संसारमा बसेर पनि हामी यो भ्रमबाट बाहिरन सक्छौँ, भ्रमबाट टाढा हुन सक्छौँ। मायामा बस्दा बस्दै पनि कमलको फुल हुन सक्छौँ, जलमे नाइए कोरे रहिए भनेर भनेको जुन सिद्धान्तलाई हामीले पालना गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि यो ब्रह्माण्डमा हामी छौँ। अब सुपनकी सृष्ट वैराट सुपनका झुटे साँझ ढपाया, असत आपे सो क्यों सतको पेखे, इन पर पीड नपाए। सुपनको सृष्ट संसार सब सपनाकै छ, झुटोले साँचो ढाकेको छ, र असत आपे सो क्यों सतको पेखे, इन पर पीड नपाए। र असत्य संसारमा सत्यलाई चिन्नको लागि बहुत विरलै व्यक्ति हुन्छ। कोही कोही एउटा परमहंस सत्यको मार्गमा बल्ल बल्ल हिँड्न सक्नुहुन्छ, त्यस पछाडि उहाँको पद चिन्हमा लाखौं करोडौं अनुयायीहरू हिँड्छ। पहिला हिँड्दाखेरि त सत्यको मार्गमा हिँड्दाखेरि त एक्लो हुन्छ व्यक्ति, जब उसले त्यो लक्ष्यलाई प्राप्त गर्छ उसको पछाडि हजारौं भिडहरू, लाखौं भिडहरू उसको पद चिन्हमा हिँड्दछ। र भरम कि बाची रजी बिस्तारी, भरम सो भरम भरम, यो भरमको बाजी हो, भरमको माया। जस्तै एउटा उदाहरण हुन्छ बाणीमा पनि, एउटा बाजीगरले के गर्छ, एउटा परेवा लिन्छ, परेवालाई खेलाउँछ, एकछिनमै त्यो परेवालाईबाट एउटा सुन्दर महल बनाइदिन्छ, एकछिनमै त्यो महल विनाश पनि गरिदिन्छ, सुन्दर सुन्दर खानेकुराहरू आभूषणहरू पनि एकछिनमा त्यो बाजीगरले देख्दा देख्दै बनाइदिन्छ, र एकछिनमा त्यो भ्रमको त्यो खेल पनि एकछिनमा सिद्धिन्छ। लास्टमा त्यहाँ न परेवा हुन्छ, न त्यहाँ महल हुन्छ, न धन सुन चाँदी पैसा नै हुन्छ, केही पनि हुँदैन, एकछिन देख्नको लागि मात्रै चमत्कार देखाइन्छ। त्यस्तै यो मायाको संसार हो। हिजोसम्म हामीसँग धन हुन्छ, आज हुँदैन, आज हामी गरिब हुन्छौँ, भोलि हामी करोडपति हुन्छौँ। हेर्दा हेर्दै हिजो हामीसँग कति माया गर्ने, प्रेम गर्ने सम्बन्धी हिजोसम्म हाँसिरहेको हुन्छ, बोलिरहेको हुन्छ, आज ऊ हामीसँग हुँदैन, उसले संसार छोडिसकेको हुन्छ। हेर्दा हेर्दै हिजोको व्यक्ति आज हामीसँग हुँदैन। सम्बन्ध पनि हिजो उसँग कति मिठो सम्बन्ध हुन्छ, ऊ बिना हामी बाँच्नै नसक्ने हुन्छौँ। मेरो आफन्त, मेरो साथी, मेरो प्रिय, यो व्यक्ति मेरो त्यो व्यक्ति भनेर कति हामीले भनिरहेका हुन्छौँ, तर आज त्यो व्यक्ति शत्रु भइदिन्छ। हिजोसँग मित्र हुन्छ, आज त्यो शत्रु भइसकेको हुन्छ। हेर्दा हेर्दै यो संसार एकछिनमा बदलिराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि यो भ्रमको बाजी हो। यहाँ जे छ त्यो सबै असत्य छ, जे देखिरहेको छ असत्य छ। आज हामीसँग करोडौं पैसा छ भने त्यो पनि असत्य हो, र भोलि हामी गरिब हुन्छौँ भने त्यो पनि असत्य हो। कसरी हो भन्दाखेरि, टाइम कति भइसकेको छ, एकचोटि मलाई दिनु होला कति टाइम छ। असत्य कसरी हो भने म एउटा उदाहरण दिन्छु। एकचोटि राजा जनकले सपना देख्नु भएछ। राजा हुनुहुन्थ्यो, हजारौं दास दासीहरू थिए, सुख चैन थियो, आनन्द थियो, महल थियो, सबै थियो, दास दासीहरू सबै थिए। तर उहाँले एउटा सपना देख्नुभयो। राजसी सिंहासनमा सुतिराख्नु भएको थियो, राजसी बिस्तरमा। सपना दास दासीहरूले पंखा झलिरहेका थिए। सपना के देख्नुभयो भने उहाँ एउटा भिख मङ्गा हुनुभएछ। चारैतिर होकार छ, हल्ला छ, अकाल परिरहेको छ सपनामा। उहाँसँग कपडा पनि छैन, भोक र प्यासले तडपिरहेका छन्। भिखारीको रूपमा राजाले देख्नुभएछ। त्यो भिखारी चाहिँ, सपनाको भिखारी, त्यो अकाल परेको देशमा घुम्दै घुम्दै 3 दिनबाट भोको भएर घुम्दै घुम्दै, पानी नि पिउन पाएको छैन, भोको छ,
घुम्दै घुम्दै बल्ल बल्ल एक ठाउँ यस्तो ठाउँमा पुगेछ जहाँ चाहिँ भण्डारा भइरहेको थियो। भण्डारा भइरहेको थियो, त्यहाँ पुगेछ राजाको उसमा र लाइन बसेछ खानाको लागि। लाइन बसे पछाडि जब त्यो भण्डारा बाँड्दा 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 जब उसको पालो आउँछ, उसको पालामा सम्पूर्ण भोजनहरू सिद्धिएछ के, बाँडिरहेको जति पनि भोजनहरू छ त्यो सबै सिद्धिएछ, मिठाई इत्यादि सबै दिए पछाडि उसलाई भोकले प्यासले तडपिरहेको व्यक्तिलाई बल्ल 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 लास्टमा पालो आयो, त्यही पनि खाना सिद्धियो भने पछाडि कति पीडा भयो। अनि अब बल्ल बल्ल कोरकार गरेर अलिकति खाना अलिकति पानी लिएर जब कोरकार गरेको खाना थोरै लिएर पत्तामा लिएर जब त्यहाँ बस्नुहुन्छ, अचानक एउटा कुकुर दौडेर आएर त्यो भोजनमाथि हमला गरेर त्यो भोजन लिएर टाप भाग्छ। अनि अब त्यो पानी पनि त्यो भोजन कुकुरले लिएर भाग्दाखेरि त्यो पानी पनि पोखिन्छ भने पछाडि अब भोको र प्यासा व्यक्ति खाना बसेको थियो, बल्ल बल्ल कति दिनको मेहनत पछाडि त्यो प्राप्त भएको थियो उसलाई भोजन, त्यो पनि अब कुकुरले झम्टेर खाइदियो। अब कस्तो भयो उसलाई पीडा भयो, उसलाई साह्रै भोकले रुन थाल्नुहुन्छ, ग्वाग रुन थाल्नुहुन्छ। रुँदा रुँदा उहाँ बिउजिनुहुन्छ। बिउज्दाखेरि त राजसी ठाँट बाँटमा सुनै सुनको पलङमा सुतिराख्नु भएको छ। अगाडि 84 व्यञ्जन 56 प्रकारको भोग अगाडि छ। दास दासीहरूले पंखा चलिरहेका छन्। मिठो मिठो पेय पदार्थहरू अगाडि उपलब्ध छ। दासीहरू सेवाको लागि हाजिर छन्। त्यो देखेर छक्क पर्छन्। उनी चाहिँ के भनिरहेका छन् उठ्दाखेरि, मेरो भोजन मलाई चाहियो, मलाई एकदम भोक लागेको छ भनेर रुँदै अलापिँदै उनी बिउजिनुहुन्छ। भने पछाडि अब उनलाई अचम्म लाग्छ, म यस्तो राजसी ठाटबाटमा बसेको राजालाई यस्तो भिख मगाएको मैले सपना देखेँ। अब यो सत्य हो कि त्यो सत्य हो? म यहाँ अहिले राजा भएर बसेको छु, यो मेरो लागि सत्य हो कि त्यो भिख मगा भएको थिएँ म त्यो सत्य हो? म कुन चाहिँ मेरो सत्य हो भनेर उनलाई प्रश्न उब्जेछ। यदि म राजा सत्य हो भने मैले त्यस्तो भिख मगाएको सपना किन देखेँ? यदि म त्यो भिख मगा हो भने म राजा कसरी भएँ? यो सत्य हो कि यो सपना सत्य हो कि त्यो सपना सत्य हो? यसलाई भने के भरम कि बाजी रची बिस्तारै भरम सो भरमान। उनलाई त्यही भरम भयो। अनि उनी गुरु सुखदेवबाट पुगे। गुरु सुखदेवले, गुरुजी मैले सपनामा यस्तो यस्तो भिख मगा भएर देखेँ, मैले भोजनको लागि तर्सेको देखेँ, पानीको लागि तर्सेको देखेँ, तर म अहिले राजा छु। म राजा हुनु सत्य हो कि त्यो भिखारी भएको म सत्य हो भन्दाखेरि सुखदेवले भन्नुभयो, हे राजन, न तिमी राजा सत्य हौ न तिमी भिखारी सत्य हौ। तिमी निन्द्रामै निन्द्रा देखिरहेका छौ। भरम सो भरमाना। तिमी भरमको संसारमा छौ र भ्रममा नै भ्रम, निन्द्राको संसारमा तिमीले निन्द्रा देखिरहेका छौ। न यो सत्य हो न त्यो सत्य हो। तिमी त त्यो दुइटैदेखिबाट पर शुद्ध चैतन्य तिमी आत्मा हौ भनेर भनिदिए पछाडि उनको आँखा खुल्दछ। बल्ल उनी तटस्थ हुँदछन्। साधक सोही तुम खोजो रे साधु, जिनको पार पाएन। न यो हाम्रो शरीर सत्य हो न संसार सत्य हो। न हामीले यो संसारमा देख्ने सपना नै सत्य हो। हामी त यो शरीर र ब्रह्माण्डदेखि पर शुद्ध चैतन्य आत्मा हौ भन्ने कुरा हामीलाई विदित हुनुपर्दछ। मृगजल सो त्रिखा भाजे, तो गुरु बिना जीव पार पावे। अनेक उपाय करे जो कोही, तो बिन्दुका बिन्दुमा समावे। तर यो बिन्दुको ब्रह्माण्डबाट बाहिर निक्लिन एउटा गुरु चाहिन्छ। गुरु अर्थात् गु अर्थात् अन्धकार, रु अर्थात् प्रकाश। अन्धकारबाट प्रकाशतिर लिएर जाने, तारतम्य ज्ञानको प्रकाशमा लिएर जाने गुरु, सतगुरुको आवश्यकता पर्दछ, जसले चाहिँ सही बाटो देखाउँछ। यदि गुरु छैन भने सतगुरु अर्थात् परमात्मालाई गुरु मानेर हिँड्न सकिन्छ। र यदि तारतम्य ज्ञान दिने गुरु जो परमहंस हुनुहुन्छ या जसले त्यागी तपस्वी हुनुहुन्छ, जसले चाहिँ वास्तवमा साधना गर्नुभएको छ भने त्यस्ता गुरुहरूको शरणमा गएर उहाँहरूको हात समाएर उहाँले जुन बाटो देखाइदिनुहुन्छ त्यो बाटोतिर अगाडि गएर हामीले पार प्राप्त गर्न सकिन्छ। नभए यो संसारमा मृगजल सो त्रिखा भाजे, तो गुरु बिना जीव पार पावे। यदि हामीले गुरु छैनौँ भने, गुरु गर्न सकेका छैनौँ भने, गुरु अर्थात् त्यो संसारको डिम्बका गुरु गरेर त्यो गुरु होइन कि अन्धकारबाट प्रकाशतिर लिएर जाने, ज्ञानको मार्ग बताउने गुरु भएन भने कस्तो हुन्छ भने मृगजलबाट हामीले त्रिखा मेटेको जस्तो हुन्छ।
त्यही कारणले गर्दाखेरि हामीले मृगजलबाट तिर्खा मेट्न, यो गुरु बिना यो संसारबाट पार पाउन खोज्नु भनेको मृगजलले, जस्तै मृगले त्यो मरुभूमिमा टाढा जल देख्दछ, मरुभूमिमा दौडेर जाँदा त्यो मरुभूमिमा जल हुँदैन, जलको आभास हुन्छ। त्यस्तै गरी परमधाम प्राप्त गर्ने, अखण्ड मुक्ति पाउने सपना छोडिदिए हुन्छ। यदि हामीले सच्चा पथ प्रदर्शक हामीलाई प्राप्त भएन भने हामी के हुन्छौँ, मार्ग भड्किन्छौँ र गलत बाटोमा जान्छौँ। त्यही कारणले गर्दा त्यागी, तपस्वी, सन्यासी र जसले वैरागी एउटा गुरु हुनु पर्दछ, जसले वाणीको सही मन्थन गरेको होस्, वाणीको सिद्धान्तमा हिँडेको होस्, जसको भित्र चाहिँ परमात्माको शक्तिले लीला गरेको होस्, त्यस्तो गुरुको आवश्यकता हामीलाई पर्दछ। चित्तवनी गर्दा पनि हामीलाई गुरुको आवश्यकता पर्दछ, परमहंस या आफूले तारतम्य लिएको गुरुको आवश्यकता पर्दछ। किनभने गुरु बिना हामीले त्यो मार्गलाई हामीले पाउन सक्दैनौँ। त्यही अनेक उपाय का जो करे तो बिन का बिन समामे। अब एउटा अन्तिम चौपाईमा भन्नुभएको छ, मामत कय बिन्द बैठे उड्या सागर सुख सिन्ध अक्षरातीत अखण्ड घर पाया ए निध पुरुष सम्बन्ध। मामतीजी भन्नुहुन्छ बिन्द बैठे उडाया पाया सागर सुख सिन्ध। हामी यो संसारमा बसी बसी परम धामको सिन्धको सुख प्राप्त गर्न सकिन्छ। कसरी भन्दाखेरि यसरी हामीले चर्चा संगतको माध्यमबाट, चित्तवनीको माध्यमबाट, वाणी मन्थनको माध्यमबाट हामीले चाहिँ बिन्दमा, यो संसारको बिन्द रूपी ब्रह्माण्डमा बसी बसी सागर सुख सिन्ध परम धामको सेवा मार्फतबाट, चित्तवनी मार्फतबाट, सुन्दर साथको सेवा गरेर, चित्तवनी गरेर, प्रेमद्वारा, इश्कद्वारा, इमानद्वारा, श्रद्धा विश्वासद्वारा हामीले चाहिँ परम धामको सुख लज्जत यो संसारमा बसी बसी हामीले लिन सक्दछौँ। अक्षरातीत अखण्ड घर पाया ए निध पूर्व सम्बन्ध। अक्षरातीतको अखण्ड सुख, आनन्दको सुख हामीले प्राप्त गर्न सक्दछौँ। कसरी भन्दा ए निध पूर्व सम्बन्ध, यो पहिलाको सम्बन्धको कारणले गर्दाखेरि परम धामसँग हाम्रो सम्बन्ध छ नि त। हाम्रो घर परम धाम हो, राज्य हाम्रो आत्माको मालिक हुनुहुन्छ, उहाँसँग हाम्रो सम्बन्ध पहिल्यैदेखिबाट छ। संसारको सम्बन्ध त हामीले यहाँ आएर हामीले बनाएका सम्बन्ध हो, परमात्मासँग सम्बन्ध त हाम्रो पहिल्यैबाट छ। त्यो त अखण्ड अनादिकालदेखिको सम्बन्ध हो र अनन्त कालसम्म रहन्छ। यो संसारको सम्बन्ध क्षणिक हो र त्यो सुख चाहिँ कसले प्राप्त गर्छ भन्दाखेरि जसको पहिलादेखिबाटै राज्यसँग अखण्ड निस्बत छ, सम्बन्ध छ। त्यो निस्बत कसरी थाहा हुने? यदि हामीलाई राज्यप्रति इमान छ, पुरा विश्वास छ, जस्तो दुःख पर्दा, जस्तो कष्ट पर्दा, जस्तो पर्दा पनि हाम्रो इमान डगमगाउँदैन। हामीलाई राज्यप्रति विश्वास गरेर हामीले हमेसा विश्वास गर्छौँ, जस्तो सुख आए पनि दुःख आए पनि राज्यलाई सौँपिन्छौँ भने तपाईँ नै हाम्रो सब कुछ हुनुहुन्छ, तपाईँ बाहेक हाम्रो कोही पनि छैन, मेरो दुःख सुख सबै तपाईँकै हो, तपाईँकै निर्देशन अनुसार हुन्छ, मेरो हातमा केही पनि छैन भनेर यदि हामीले उहाँलाई सम्पूर्ण सौँपेका छौँ भने हामीलाई केही टेन्सनै छैन। किनभने राज्य हाम्रो पति हुनुहुन्छ, आत्माको मालिक हुनुहुन्छ र उहाँलाई हामीले सम्पूर्ण सौँपे पछाडि हामीलाई टेन्सनै हुँदैन, हामीलाई चिन्ता नै हुँदैन। यदि हाम्रो सम्बन्ध छ भने, सम्बन्ध छैन भने त हामीले विश्वासै गर्न सक्दैनौँ। पहिलो कुरा हामीलाई आफूले पढेको कुरामा विश्वासै हुँदैन, हामीले सुनेको कुरामा विश्वासै हुँदैन, हो कि होइन भनेर डगमगाएर बस्छौँ यदि हाम्रो सम्बन्ध छैन भने। यदि हामी ईश्वरीय सृष्टि रहेछौँ भने, जीव सृष्टि रहेछौँ भने हामीलाई वाणीको कुरामा विश्वासै हुँदैन पहिलो कुरा त। र वाणीमा भनेको कुरा र सुन्दर साथहरूले चर्चा गर्दाखेरि वाणीको कुराहरू सुनाउँदाखेरि यस्तो पनि हुन सक्छ र भन्ने जस्तो लाग्छ, विश्वासै हुँदैन। तर जुन परमधामको आत्मा हुन्छन् उनलाई त पूर्ण विश्वास हुन्छ कि यो वाणीमा भनेको कुरा 100% सही हो र मेरो आत्माले गवाही दिइरहेको छ कि हो यो कुरा सही हो। र जति जे भए पनि उसले वाणीको सिद्धान्त बाहेक अरू कुनै पनि प्रकारको कुनै पनि कुरालाई विश्वासै गर्न सक्दैन। परमधामको आत्माले आफ्नो सम्बन्ध, आफ्नो निष्पत्तिमाथि 100% विश्वास हुन्छ परमधामको आत्मालाई। त्यही कारणले गर्दा आज यो दोस्रो प्रकरणको यो चौपाईमा भनेको जुन कुराहरू छ त्यसको सारांश यही छ कि हामी यो बिन्द रूपी संसारमा बसेका छौँ र यो बिन्द रूपी संसारमा बसी बसी हामीले सिन्ध सागरको सुख हामीले प्राप्त गर्नु छ। त्यो सागरको सुख कसरी प्राप्त गर्ने भन्दा चित्तवनीद्वारा, सेवाद्वारा, वाणी मन्थनद्वारा, सुन्दर साथसँग प्रेम भाव गरेर, चर्चा सत्सङ्ग
वाणी वितकलाई श्रवण गरेर हामीले त्यो अखण्ड सुख लज्जत हामीले प्राप्त गर्न सक्छौं। जुन कुरालाई चाहिँ ब्रह्मा विष्णु महेशले खोज्दा ब्रह्माण्ड कहाँबाट उत्पत्ति भयो भनेर उहाँले प्राप्त गर्न सक्नु भएन। हामी यो संसारमा बसी हामीले परमधामको एक एक जरा परमधामको एक एक कणको लज्जत हामीले यो संसारमा बसी हामीले लिन सक्दछौँ। यो ब्रह्मवाणीद्वारा, निज बुद्धिद्वारा, जागृत बुद्धिद्वारा हामीले सपनाको बुद्धिलाई परास्त गरेर हामी को हौं, कहाँबाट आएका हौं र हाम्रो परम लक्ष्य के हो, हामीले यो शरीर र संसारलाई छोडे पछाडि हामीले जानुपर्ने कहाँ हो भन्ने कुरा, सबै कुरालाई मनमा चिन्तन गर्दै सुन्दर साथले एक भएर आफ्नो स्वयंको आत्मामा चिन्तन गरेर यो आत्मालाई अर्श बनाउनको लागि सम्पूर्ण प्रयास सबै सुन्दर साथहरूले वाणी मन्थनद्वारा गर्नुहुनेछ। र राज्यको ले बताए अनुसार मार्गमा सिद्धान्तमा अविचल भएर एकदमै जति हुरी आए पनि, बतास आए पनि, मायाले जति पनि पीडा दिए पनि आफ्नो सिद्धान्तमा अडिग भएर सम्पूर्ण सुन्दर साथहरूले वाणीको सिद्धान्तमा विश्वास गरेर करोडौं अरबौं संसारको खजाना प्राप्त गरे पनि त्यसको अगाडि नलोभिकन परमधामको यो अखण्ड सुखको लज्जतमा हमेशा सुन्दर साथ कै कोट राज वैकुण्ठ के नआवे खिन समान। यो ब्रह्मवाणीको सुख जुन लज्जत छ नि, त्यो वैकुण्ठको करोडौं राज्यको सुख यदि हामीलाई एकैचोटि प्राप्त भए पनि हामीलाई यस परमधामको सत्सङ्गको लज्जत सुख, परमधामको अलिकति जुन रस छ त्यसको आनन्द चाहिँ हामी त्यसको तुलना चाहिँ करोडौं वैकुण्ठको सुखसँग पनि हुन सक्दैन भनिएको छ भने त्यो सिद्धान्तमा, वाणीको सिद्धान्तमा सुन्दर साथ अडिग भएर खडा भएर यो संसारमा बसी अखण्डको लज्जत लिनुहुनेछ र सम्पूर्ण सुन्दर साथ एकताबद्ध भएर वाणीलाई को प्रकाशलाई अगाडि बढाउँदै हामी अगाडि बढ्नेछौँ र सम्पूर्ण सुन्दर साथहरूलाई एउटा ज्ञानको प्रकाश दिनको लागि हातेमालो गर्दै वाणीको सिद्धान्त अनुसार अगाडि बढ्नेछौँ भन्ने विश्वास लिँदै म आफ्नो दुई शब्दलाई यही विराम दिन चाहन्छु। प्रणाम जी। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म बालकृष्ण सुन्दर साथजीलाई। सुन्दर साथजी, सेवाको महत्त्व र यो मायावी संसारको के छ हामीमा दुष्प्रभाव भन्ने विषयमा हामीले अहिले चर्चा श्रवण गर्यौं भर्खरै। यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आउन सुन्दर साथजी, म यहाँ लगभग वाणी गायनको लागि सुन्दर साथजीहरूलाई हेर्दैछु। लगभग म आफै ढिलो भएँ सुन्दर साथजी। सर्वप्रथम सम्पूर्ण हातमे सुन्दर साथजीको कोमल चरण कमलमा प्रणामजी अर्पण गर्दै आजको कार्यक्रम समापनतर्फ हामी लाग्नेछौँ र अर्जी गायनको लागि म बर्दघाट सुन्दर साथजीहरूलाई अनुरोध गर्न चाहन्छु। अर्जी गायनको लागि भने सदानन्द मङ्गल मेरो यो गायनको लागि चाहिँ बेलटारबाट मित्र पराजुलीलाई तयार भएर रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आउनु सुन्दर साथजी, अर्जी गायन बर्दघाट सुन्दर साथजीबाट। प्यारे की जय, सतगुरु महाराज की जय। या तुम हो तैसे दीजियो मैं अर्ज करूं मेरे प्रिय जी। हम जैसे मार्जी न करो मेरा तलप जाए जीव जी। जीवरा तो जी नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किन सकूं या तुम हो मेरे आस जी। आशा वीरानी तो करूं पिया सोई दूसरा हो सब विदतिया जी। समर्थ बिना रैन जात रोए रोए जी। संबंधी जो मैं होती सोच देंगे
जब तुम पर दिखाओगे पिया देखूंगी नैन नजार जी। एक पुकार पिया सुन के अब ढील करो जिन जी। खिन खिन खबर जो लीजियो मैं अर्ज करूं मेरा ही नजी। मैं करूं पिया सोड़ी भय अंतराय जी। सोड़ी अंतराय टाल के दुलाली जे कंठ लगाए जी। कंठ लगाए कंठ सपिया देहा सबिलास जी। वरण जय श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी। इसको सो सेवा करूं पिया सबंगो साक्षात जी। सदा सुखदाता धाम धनी पे कहाँ कहूँ किन सौगात जी। श्री महामत गल स्वरूप पर पिया अंगन बलि बलि जात जी। तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पीऊ जी। अर्ज करूं मेरे पीऊ जी। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु महाराज की जय। जय। जी के कोमल चरण में प्रणाम। प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद छ सम्पूर्ण सुन्दर साथीहरूमा र हामीले अर्जी गायन गर्यौं सुन्दर साथजी। आउन सुन्दर साथजी, अब हामी सदानन्द मङ्गलमय रहिए गायन गर्नेछौँ र बेलटारबाट मित्र सुन्दर साथजीबाट। सम्पूर्ण उपस्थित सुन्दर साथीहरूको नुरी चरण कमलमा कोटि कोटि प्रेम प्रणाम। यसै गरी आजको हामीलाई अमृत पान पिलाउनु हुने धर्म प्रचारक बालकृष्णजी, सुन्दर साथजी र कार्यक्रम सञ्चालक आदरणीय सुन्दर साथजी लक्ष्मणजीमा पनि कोटि कोटि प्रेम प्रणाम। कृपया मलाई मौका दिनुभएकोमा स्वीकार्नुहोस्। सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। माँ प्रसाद और चरण अमृत यही सुख साथ में पाइए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। इश्क सुराही प्रेम का प्याला अंदर आत्मा छकिरहिए, तन सोवे रुआ निशा दिन जागे, धाम धनी के चरणों रहिए, सदा आनन्द मङ्गल में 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 रहिए। अस्त पहर दिन चौसक घडिया, निसी दिन पियो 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 कहिए, निसी दिन राज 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 कहिए। 17 साल भजो धाम धनी जी को, 17 साल भजो धाम धनी जी को, और देवन सो क्या चाहिए,
सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। सुन्दर साथ भजो धाम धनी जी को, और देवन सो क्या चाहिए। सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। बोलिए श्री प्राणनाथ प्यारे की जय। सम्पूर्ण सुन्दर साथ जी की जय। आज की आनन्द की जय। प्रणाम। प्रणाम जी, धेरै धेरै धन्यवाद छ मित्र सुन्दर साथ जी, सदानन्द मङ्गलमय रहे गायनको लागि। र सुन्दर साथ जी, सम्पूर्ण आत्मीय सुन्दर साथीहरूलाई हृदयदेखि नै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथी एवं जिज्ञासु महानुभावहरूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। टेक्निकल सपोर्टको लागि घले सुन्दर साथी, रूपक सुन्दर साथीलाई पनि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमलाई यहीँ समापन गर्नेछौँ र फेरि हामी भोलि भेट गर्नेछौँ नि। भोलि आइतबार पनि हाम्रो सत्सङ्ग कार्यक्रम रहनेछ भन्दै सम्पूर्ण सुन्दर साथीको कोमल चरण कमलमा प्रेम प्रणाम जी अर्पण गर्न चाहन्छु। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, अखंड परम धाम की जय, श्री 5 पद्मावतीपुरी धाम की जय। बोल बोल गुम्मट वाले की जय, बोल बोल पंजे वाले की जय, सर्व सुंदर साथ की जय। प्रणाम जी।